घरतिर जाम भन्नु भयो मैले हत्या गर्नु भयो होइन जाने जाने गरेन मलाई ठिक छ आउनु एकछिन धेरै बाटो छ होइन यो आमाको घर है आमा हजुर मेरो घर हो यो मेरो अनि हाम्रो भनौँ न हामी सबै घर हो उहाँहरू चाहिँ नमस्ते नमस्ते छोरी जुम्ली आउनु मेरा जुम्ली हजुर फोनै कान्ट्याक हुँदैन किन हो हिँड्छु अनि मम्मीले गएको कि त गाउँघरमा त मै घरमै भन्छ है अर्ग्यानिक एकदम अर्ग्यानिक हो दर्शकबिन्द हेमजाको पवित्र ठाउँ विष्णु पादुका माई मन्दिर जाँदै गर्दा मैले बाटोमा एकजना आमालाई भेटेको थिएँ र उहाँको आवाजलाई उहाँको प्रतिभालाई तपाईँहरूमा राखेको थिएँ उहाँको आवाज तपाईँहरूमा राखिसकेपछि धेरै राम्रो कमेन्टहरू गरिदिनु भयो कति राम्रो आवाज कहाँ लुकेर बस्नु भएको थियो यतिन्जेलसम्म भनेर पनि भन्नुभयो आज हामी उहाँ बुद्ध आमाको घरसम्म आइपुगेका छौँ र यो भिडियो तपाईँहरूमा प्रस्तुत गरेका छौँ भने लाएर अर्को बाटो दकुरे म त स्याठै यो पछाडि यसरी हेर त नदेखेपछि बिहा हुन्न भनेर क्या मान्छेलाई नदेखेपछि मन नपरेपछि बिहा हुन्न नि होइन त्यही भनेर दकुरे अब दकुरे पनि लेखेको भएपछि बिहा भयो हजुर घरतिर जाम भन्नुभयो मैले हत्या गर्नुभयो होइन जाने जाने गरेन मलाई ठिक छ आउनु एकछिन धेरै बाटो छैन मोटरसाइकल जान्छ के अरे त्यो त्यहीँ हजुरहरू त्यही कुन त्यही अहिलेको गेटको बाटो पस्नु भएको त होला नि हजुर विष्णु पादुका माई त्यो प्रवेशद्वार बनाउँदैछ मैले त्यहीँबाट यो मन्दिर यहीँ हो त्यहीँ भनिदियो होला नि क्या त्यसरी आउनु होला नि हजुर हजुर हस् म यहाँ यसरी भेट भयो चिया नखाइ त कहाँ पठाउँछु र म त अनि आमा आलु खन्ने बेला भइसक्यो आमा भयो आलु खन्ने बेला भयो हजुरहरू पनि फर्काउँदा लैजानु होला है होइन आमा फेरि हाम्रो घर हामी एक वर्षपछि घर जान्छौँ उसमा हेमजाको मिठो आलु चाख्नुहुन्थ्यो नि अब हजुरले खाएपछि हामीलाई पुग्छ आमा अहिले पछि आउँदाखेरि खानै खाउँला नि त घरमै अब एउटाले भन्थ्यो अरे नि बाबु हजुर त आउँदा मै पहिन पठाइ पाइनस् तेरो कमारो पठाइदे ढुम्रा दही झिकेर दिन्छु भन्थ्यो अरे क्या उखान त्यो त अहिले आउँदाखेरि लान्न भन्नुहुन्छ अब हजुरहरू आउँदा न म मरिसक्छु कि त्यसो त नभन्नु बरु आलु नहुन सक्छ भन्नु न मर त मर्नुहुन्न खै बरु आलु सबैले खाइदिइसक्छन् भन्नुभयो छोराछोरी घरमा धेरै छन् भन्नुहुन्छ क्या ए बाबु समय समय यस्तो आइज पहिलाको जस्तो छैन अब धर्म कर्म चाहिँ अब धर्म कर्मले भनौँ कि वातावरणले भनौँ यस्तो उत्तिखेरै सुहाँदा जाने हो कि फुहाँदा जाने हो सासको भरोसै छैन त्यसो भएर अति ठुलो त्यति ठुलो दुर्घटना भयो होइन अति एकदम दुःख लाउँछ आफ्नै घर परे जस्तो के त्यस्तो छ सुन्न पनि नपर्ने कुरो देख्न परेको छ त्यसो भएर जीवनको भरोसै छैन क्या तर अब भरोसा मान्नुपर्छ आमा विश्वास गर्नुपर्छ विश्वासमा अडिएको छैन आशावादी हुनुपर्छ खुसी हुनुपर्छ आमा हजुर त्यही हुन भन्नुपर्छ त्यही भएर एकैछिन गरम न रमझम छोटो जीवन लामो छ सम्झना होइन यस्ता गीत टुक्काहरू त आउँछन् आएर पनि ठाम चाहिँ कति पाइएन यही हो बाबु सानो भैँसी पालेको छु हजुर मेरो दिन्छ अब त्यही दुध हालेर बाबु चिया खाने घर घर लैन त्यही भएर त मैले भैँसीको दुध भर पो जाम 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 हुने कर लाग्छ नि नत्र त हाम्रो भैँसीको दुध नभए पनि आउँथ्यो मामा हजुर हो हजुर घर हेर्न मन लाग्यो होइन म हजुरहरूलाई त्यहाँ त्यसरी भेट भयो आज भगवान्को कृपाले यहाँ घर नल्याइ त म बेलै भए पनि म जानै दिन्थिन मेरो घर यही हो हजुर जाम आउनुहोस् आउनुहोस् ओ ह्याङ्जा हेमजा यो आमाको घर है आमा हजुर मेरो घर हो यो मेरो अनि हाम्रो भनौँ न हामी सबै घर हो वारम घर मेरो हेमजा हजुर आउनु भयो साह्रै नै लाग्छ छ मजा घर मेरो हेमजा हामी आयौँ साह्रै नै साह्रै नै छ मजा छ मजा हजुर
नाति बाउ विदेशी भएर होला नि आयन्स नमस्ते गर नमस्ते गर खोइ नमस्ते गर नमस्ते नमस्ते गर त्यही हो नमस्ते गर दुआहरु चाहिँ यी बुहारी नमस्ते नमस्ते यी छोरी जुम्ली आउनु मेरा जुम्ली हजुर अर्को पनि छ त्यो मेरो बहिनी ए अरू टिकटकमा गीत हालिन्छु साइली धाइरानी मन गाएर भाइरल भएको यो बहिनी र म अनि हाम्रो दाईहरू वाद्यवादनको दाईहरू हुनुहुन्थ्यो हाम्रो हेमजामा छोरीहरू अस्ट्रेलिया दुइटै छोरा अहिले अहिले युके भनौँ न जाहिरको सिलसिला युके पढा लेखा इन्जिनियर बनाएको हो कि र विदेशै अहिले यो लागेको जम्मै भएको जति विदेश घुइकिन्छन् मान्दैनन् होइन विदेशमा गएर पैसा कमाएर विदेशमा के कुरा सिकेर फेरि नेपालमै आउनुहुन्छ मैले पनि भन्नुभएको छ नि आउने भन्नुभएको छ नि छोरो त हाम्रो बाबुआमा त म कुनै हालतले बाबुआमालाई चाहिँ मैले दुःख दिन्न म विदेशमा सम्पत्ति भनेर बस्दिनँ म चाहिँ यो जन्मभूमिमा चाहिँ छोड्दिनँ भने खान जाउँ न हेर्नु कहाँ सानो यस्तो मेसो मिल्यो आज देखौ हजुर यस्तै छन् सबै कुरा झुकिनु न साग टिप्न गई थिएँ साग टिप्न गयो कि साग टिप्न गयो कि बाल बाबुहरू त्यहाँ माई मन्दिरमा जान आउनु भएको छ अनि माई मन्दिर जाने बाटो कता भन्नुभयो म त मेरै छोरा जस्तो ला म त घर घर चिया खाम बाबु भनेर लिएर आएँ गाउँघरमा त मै घरमै भन्छ है अर्ग्यानिक एकदम अर्ग्यानिक हो हजुर एकदम आज बनाएको अहिले म नेपाली छु कि यहाँ गाउँमा त धेरै नेपाली पाल्न छोडे ए नजाऊ नजाऊ मेरो बाबु विदेशको खाडीमा नजाऊ नजाऊ मेरो बाबु विदेशको खाडीमा फलाए त सुनै फल्छ हाम्रो खेतबारीमा भनेर चाहिँ छोरालाई भने हजुर छोरीलाई नि गीत छ भन्थे मैले मेरा छोरी गङ्गा र जमुना बनायौ नि गाउँमा नमुना बनकी चरी हो बनकी चरी बनाइमा रमायो हो सबभन्दा धेरै दिन त मेरो श्रीमानको छ के हामी त पहिला जन्मिँदा अब माइतमा पनि अब मुखियाको सन्तान पहिलाको मुखियाको कुरीति हो नि त एउटा कुरी रीत चाहिँ त्यसमा पढ्न जान हुँदैन अब यताउति जान हुँदैन के अरे अलि नराम्रो हुन्छ अहिले छोरीहरू हाँस्न हुँदैन मुख छोपेर हाँस्नुपर्छ अनि जमाना जन्मियौँ नि त्यही भएर चाहिँ हामी कहीँ जान ओर्न पाइँदै थिएन यहाँ घरमा आएपछि मेरो श्रीमानले एकदम धेरै सपोर्ट गर्नुभयो जानुपर्छ घुम्नुपर्छ जहाँसुकै समाजमा भिडिनुपर्छ अनि पो बल्ल जानिन्छ थाहा हुन्छ भन्ने अनि आज मेरो आज यस्तो तालिम छ है यसरी तालिममा बोलाएछन् भनेर भने जाऊ म यहाँ घर सघाइदिन्छु जाऊ भन्नुहुन्थ्यो एकदम ठुलो दिन छ उहाँलाई त म यो जुनीमा होइन अब अर्को जुनी पनि हामीले मान्छेको जुनी पाइन्छ भने हजुर मैले उहाँलाई नै मेरो श्रीमानको रूपमा पाऊँ भनेर चाहिँ भगवान्सँग प्रार्थना गर्छु यदि पाइन्छ भने है अब पाउन त के गर्छ मलाई त्यो छ घरबाट धेरै सपोर्ट छ मेरा छोराछोरी साह्रै ज्ञानी छन् आफ्ना छोराछोरी त कसलाई ज्ञानी हुँदैनन् त सबैलाई ज्ञानी हुन्छन् तै पनि एकदम आफ्नो दुःख सुखमा खेल्दै आफ्नो दुःख सुख जीवनमा चाहिँ सहारा दिँदै छोराछोरीहरू चाहिँ कति वर्ष पछाडि आउनुभयो अस्ट्रेलियाबाट नेपाल तिन वर्ष गएको त छ सात वर्ष भयो तर तिन वर्ष पछि एकचोटि आयौँ अनि अहिले फेरि तिन वर्ष पछि अब हजुरको मम्मीको हजुरको आमाको स्वर त एकदम राम्रो छ है त्यही पनि अब यति राम्रो स्वर हुँदाहुँदै पनि उहाँ लुकेर बस्नु भएको छ मतलब उहाँ छायामा पर्नु भएको छ होइन तपाईँहरूले कहिले कोसिस गर्नुभयो न मम्मीलाई अब सपोर्ट गर्नुपर्छ अगाडि बढाउनुपर्छ भनेर कोसिस गर्नुभयो गरेछौँ एकदम अझै पनि मम्मीलाई इन्द्रेणीमा जान चाहिँ एकदम रहर थियो होइन हजुर अब लिङ्कै छ मम्मीले सानैबाट हो गीत गाउने हामी उहाँ हुँदा पनि अब कहिले आउँछौँ साना भन्दै त्यस्तै टुक्का हाल्दै जहिले पनि गीत गाएर म्यासेजमा रोइहाल्ने क्या अनि एकदम नरमाइलो लाग्थ्यो क्या त्यस मैले त्यो गाएको गीत भनौँ भन्नु न ल सुनाउनु न चामलु मिचेर चौलानी घर सम्झेर
फर्कन मौलानी दिलको दौतारी दिलको दौतारी फुनै कन्ट्याक्ट हुँदैन किन हो हिँड्छु भौतारी भनेर चाहिँ गाउँथेँ छोरीहरूलाई रुन्थे उहाँ छोरी पनि रुने आमा पनि रुने सुन्दा राम्रो लाउने अब विदेशमा सानो सानो छोरीहरू अब सानैमा दियौँ होइन अब अहिलेको जमाना यस्तो भए पनि छोरीहरूले चाहिँ कतै यस्तो नराम्रो लपनसम्म भएन आफ्नो हातमुखले दिएँ मैले भने जस्तै ज्वाइँ पाएँ है म भगवान्लाई एकदम प्रार्थना गर्छु म खुसी भएछु हजुरले त यति मिठो गीत गाउनु हुँदो रहेछ अब यो गोल्ड छोरीहरूमा सरे कि सरेन त विदेशमा हुँदाखेरि जस्तो हजुरले त सुनाउनुहुन्थ्यो गीत होइन छोरीहरूले गाउनुहुन्थ्यो गाउनुहुन्थेन कस्तो गीत गाउनुहुन्थ्यो जस्तो आमाले अघि गाउनुभयो नि त्यो त्यो गीत गाइरहँदाखेरि कसरी फर्काउनु हुन्थ्यो तपाईँहरूले कसरी फर्काउनुहुन्थ्यो माया लाछ जन्मेको गाउँला नि बिदा मिलाई म घर आउँला नि भनेर गाउँथे सम्झिराखेको हो है त्यस्तो भन्नु माया आउँछ मैले भनेकै सम्झिराखेको हास पनिमा जो देखे पानी झल्को लाउँछ मेरै माया हो भनी दिलको दौतारी दिलको दौतारी फुनै कान्ट्याक हुँदैन किन ओ हिँड्छु सानैदेखि गाउनुहुन्छ सानैदेखि त अन्त म 10-8 वर्ष मैले चाहिँ जुन यो साइली धाइरानी वनको यो भाइरल भयो नि अहिले त्यो गीत मेरो हजुरआमाले रतेउलीमा गाएको गीत मैले टिपेर चाहिँ गाएको गीत हो एकचोटि गाइदिनु न यो गीत हातावरी फरा उठे जर्को दाले खन्दा साइली धाइरानी वनमा दिनको बाटो छिनमा आए मया लुलाए भन्दा साइली धाइरानी वनमा रसाई रसले भुलायो साइली धाइरानी वनमा रसाले भुलायो धाइरानी वनमा रसाई रसले भुलायो हजुर हजुर एकदम राम्रो हुनुहुन्थ्यो मन पराउने मान्छे पनि धेरै थियो होला नि हजुरलाई मलाई थाहै भएन कसैसँग बोल्न दिँदैनथे बाबुबाजेले हाम्रो मेरो यहाँ श्रीमानसँग बिहार्दा नि हामीले हेरेर केटा हेरेर बिहारेको होइन उहाँहरू माग्न जानुपर्छ माग्न गर्छ हामी नभए बेला बिहा छिने बिहा छिनेपछि अनि केटो कस्ता थिए के थियो केही थाहा नभइकन यो घुम्टोलो ओढेर अनि त्यो दिन नानी हेर्नै पाइएन अनि घुम्टो ओढेर ओर्थे अब हेर्ने कुरो नि थिएन घर आइयो यहाँ घर रहेछ ह्यामजामा भलामटा आएँ यहाँ घर आउँदा त ओहो कता अन्धलो 4-5 दाजुभाइ हुनुहुन्थ्यो जुनेरै उस्तै जुनेरै उस्तै जुम्ल्या जस्ता चिन्दै नसक्ने झुकिने भन्दा नि अलि चाहिँ के जम्मै एउटै कोठामा सुत्ने है अनि त्यस्तो थियो अनि यसो विचार अक्कु अनि म थिम जो भयो उहीबाट होइन अनि उहाँले चाहिँ यहाँ 3 गोरु थिए बिहेभन्दा अगाडि भेट्नु भएको थिएन देख्नु भएको थिएन कोठै कि यहाँ मिडियामा बोल्दाखेरि सबैले थाहा पाउँछ भनेर होइन हेरेकै होइन हामी त उहाँहरू केटो हेरेकै होइन एकान्तमा भेट्नु भएको थिएन कहाँ पाएर भेट्ने नि कठै देखेको त थिएन होइन कहाँ देख्ने हो नि त भनिहाल्यो नि मैले देख्नु भेट्नु त थाहै छैन के अनि म बजार हिँडेँ यही साइली बहिनी र म गएर बजार गथ्यौँ कता के दबाई हो कि के लिन हो कि के भनेर हो कि बहिनी पढ्ने जाँच थियो है अनि गयौँ अनि गएका साइली बहिनी र म गएर बजार निस्केका थियौँ त्यही बेला केटा हेर्न भनेर यता लिएर गर्छन् अनि म त नौलो मान्छे आएपछि त ऊ बेला माग्नै आएँ भन्ने हुन्थ्यो अरे ए आमा फेरि कसले के लिएर आएँ त्यसले सानो म त माग्ने मान्छे केटा लिएर आइ क्या भनेर यही बहिनीसँग सोधेँ मैले होइन होइन हिँड्नुहोस् होइन भने यो बहिनीले अनि त्यसपछि होइन भनेर हामी हिँड्यौँ के अरे आखिर यहाँ त रोच म यसो चल पाएँ ला यो केटै हो भनेर लाएर अर्को बाटो दकुरेँ म त स्याठै यो पछाडि यसरी हेरेर नदेखेपछि बिहा हुन्न भनेर क्या मान्छेलाई नदेखेपछि मन नपर्छ बिहा हुन्न नि होइन त्यही भनेर दकुरेँ अब दकुरेँ पनि लेखेको भएपछि बिहा भयो
अब दुईटा जुडी छोरी भयो बिहे भयो बिहे भएपछि जस बिहे भइसके पछाडि तपाईको श्रीमान एकदम राम्रो पाउनुभयो तपाईले एकदम ज्ञानी राम्रो हुनुहुन्छ ठीक छ तपाईलाई धेरै माया गर्नुहुन्थ्यो एकदमै माया गर्नुहुन्छ अहिले पनि माया गर्नुहुन्छ माया गर्नुहुन्छ धेरै मायामा कमी छैन मायामा केही पनि कमी छैन मैले उहाँ जस्तो श्रीमान चाहिँ मैले सात जन्ममा तपाईँ सरे नि पाउन्न तर अर्को जन्म हुन्छ यदि भगवान्ले दिनुहुन्छ अर्को जन्म नि हुने हो भने मैले श्रीमान उहाँ नै पाऊँ भनेर मैले प्रार्थना गरेछु मलाई हामी घर परिवार एकदम मिल्छ मलाई एकदम ठिक लाग्छ हजुरको श्रीमानको लागि एउटा गीत गाइदिनु नि त कुनै टुक्का अलि अगाडि आउनु त हजुर हजुर अगाडि आउनु पाइँदैन सम्पत्ति मान सम्पत्ति मान भगवान जस्तै हुनुहुन्छ श्रीमान सिमसिम पानीमा सिमसिम पानीमा दुःख सुख बिताउँदै आएका छौँ जिन्दगानीमा सिमसिम पानीमा दुःख सुख बिसाउँदै आएको छौँ जिन्दगानीमा अब हजुरले पनि फर्काउनु पर्यो नि उहाँले भनेपछि त के भन्नुहुन्छ अब श्रीमतीलाई चारै पाटा मिलेको छ पनि श्रीमतीसँग खुसी छु तिम्रो जीवन जाला सोल्टी मलाई नचलाऊ तिम्रो जीवन जाला सोल्टी मलाई नचलाऊ तिम्रो जीवन जाला ओइ सोल्टी मलाई नचलाऊ तिम्रो जीवन जाला सोल्टी मलाई नचलाऊ सबै चट चट चट